तपाईहरुको प्रार्थनाको लागि पनि धेरै धन्यवाद र धेरैजनाले प्रार्थनाका विषयहरू मेसेजमा पठाउनु भएको छ। हामी निरन्तर प्रार्थनामा राख्ने नै छौं, राखि नै रहन्छौं र मलाई विश्वास छ जब हामी प्रार्थनामा एकअर्कालाई उचाल्दछौं परमेश्वरले उद्धारको काम गर्नुहुन्छ। हिजोको वचनबाट कतिपय विश्वासी मित्रहरूले मेसेज पठाउनु भएको छ र सायद यो समयको अभाव अनि छोटो समयमा लामो कुराहरू कभर गर्दाखेरि पूर्ण रूपले सबै कुराहरू व्यक्त गर्न नसके पनि एउटा के भन्न चाहन्छु भनेदेखि हुन सक्छ तपाईको वैवाहिक जीवनमा कुनै पटक दुर्घटना भएको थियो होला। सायद तपाईको विवाह नै व्यभिचारको पापबाट सुरु भएको थियो, गलत बाटोबाट नै तपाईले बिहे गर्नुभयो, अर्काको श्रीमती अथवा श्रीमान नै भगाएर तपाई जानुभएको र त्यस किसिमले विवाह विगतको दिनमा गर्नुभएको थियो भने पनि अहिले हिजो तपाईले के गर्नुभयो त्यो भन्दा पनि अहिले तपाई कस्तो हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ त्यो बढी महत्त्वपूर्ण हो। विगतको भूल गल्तीको परिणाम त अब भोग्नु नै पर्ने हुन्छ होला, तर परमेश्वरले तपाईं र मलाई हाम्रा विगतका पापको कैदी राख्नु भएको छैन, कैदी बनाउनु हुन्न। पश्चाताप गर्ने प्रत्येक मानिसका पापको समाधान कल्वरी क्रुसमा ख्रीष्ट येशूले गरिसक्नु भएको कारण अहिले जोसँग तपाईं वैवाहिक जीवनमा हुनुहुन्छ त्यसमा व्यभिचारका पापलाई आउन नदिनुहोस्। अहिले एकअर्कालाई प्रेम र इज्जत र पवित्रताका साथ स्वीकार गर्नुभयो भनेदेखि अवश्य परमेश्वरले तपाईको जीवनमा उन्नति आशिष दिनुहुनेछ। त्यसपछि अर्को एउटा कुरो के छ भने कतिपय मित्रहरूको सन्तान छैन, विवाह गरेको वर्षौं भइसक्यो र सन्तान पाउन सक्नु भएको छैन। एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिले के चाहिँ निश्चित रूपले विश्वास गर्नुपर्छ भनेदेखि यदि हाम्रो शारीरिक सन्तानहरू उत्पन्न भएन भने पनि हामी धेरै दुखी हुनु हुँदैन, किनभनेदेखि परमेश्वरले हामीलाई आत्मामा जसरी नयाँ गरी जन्म दिनुभएको छ त्यस्तै किसिमले हामी अरू व्यक्तिको जीवनमा सुसमाचारको काम, सेवकाईको काम गरेर पनि धेरै भन्दा धेरै आत्मिक सन्तान जन्माउन सक्छौं। र शारीरिक सन्तान नहुँदैमा परमेश्वरले श्राप दियो भन्ने विचार पनि कहिले नगर्नुहोस्। दुःख कष्ट अहिले आइराछ भनेदेखि त्यो दुःख परमेश्वरले ल्याएको हो भन्ने पनि नसोच्नुहोस्। दुःख आउनुका विभिन्न कारण हुन्छन्, आफ्नै गल्तीको परिणाम पनि हुन सक्छ, शैतानिक शक्तिले हामीलाई नष्ट गर्न चाहेको पनि हुन सक्छ र कहिलेकाहीँ परमेश्वरले नै ती दुःख आउन दिनुहुन्छ ताकि ती दुःख कष्टको शिक्षाबाट हामी जीवनको मार्गमा आउन सकौं इत्यादि कुराले। तर कहिले पनि दुःख चाहिँ परमेश्वरको श्राप भनेर चाहिँ कहिले विश्वास गर्नुहोस्। र छोराछोरी भएनन् भनेदेखि सायद मैले विगतमा पाप गरेको कारण हो कि होइन, यो हरेक जीवनको विभिन्न उतार चढावमा कुनै न कुनै क्षेत्रबाट हाम्रो शरीरमा हुन्जेलसम्म केही न केही कुराहरू अपुग र अभाव हुने नै छन्, तर त्यसको पछाडिपट्टि परमेश्वरको अनुग्रही हात छ जसले हामीलाई वचनमा जीवन बिताउन मद्दत गर्नेछ। त्यति भन्दै हिजोको त्यो व्यभिचारको पापले हामीलाई विनाशमा त लैजान्छ, तर अहिले हिजो तपाईको विवाह व्यभिचारबाट सुरु भएको थियो र अहिले लोग्ने स्वास्नी सँगै हुनुहुन्छ भने अब त्यो विवाहलाई उत्तम बनाउनुहोस्। विगतमा फर्केर जानु भयो भने पनि केही फाइदा छैन, रिग्रेट के भन्छ पछुतो गरेर पनि फाइदा छैन, तर पश्चाताप गरेर प्रभुको भलाइमाथि विश्वास गर्नुभयो भने तपाईको विवाह आशिषित हुने नै छ। त्यति भनिसकेपछि आजको वचनको सेरोफेरोमा जाँदाखेरि यो हितोपदेश 6 अध्याय भरि नै मूर्ख जीवनशैलीको परिणाम र त्यसबाट हामीलाई दिएको चेतावनी हेरौं। जो मानिस मूर्ख हुन्छ उसले कस्तो खालको जीवन बिताउँछ र त्यो मूर्ख जीवनशैलीको परिणाम कस्तो हुन्छ र त्यसैकारण हामी कसरी त्यसबाट उम्कन्छौं भनेर फेरि सोलोमनले आफ्नो छोरालाई दिएको अर्ती आज हामी हेर्नेछौं। आउनुहोस् हामी 1 बाट पढौं। 1 देखि 5 पद हेर्दाखेरि तपाईले एउटा आफ्नो आमा बाउले आफ्ना छोराछोरीलाई दिएको अर्ती उपदेश र त्यसलाई अब आत्मिक रूपले हेर्दाखेरि परमेश्वरले तपाईं र मलाई दिएको अर्ती उपदेश
र पास्टर प्रचारक तपाईका आत्मिक अगुवाहरूले दिएको अर्थी उपदेश कसरी सुन्ने त्यसलाई हेरौं। हे मेरो छोरा, यदि त आफ्नो छिमेकीको जवानी बसेको छस् वा कसैसँग करार बाँधेर बसेको छस् अथवा करार बाँधेको छस् भने, यदि आफ्नो प्रतिज्ञाको वचनले त फसिस र आफ्नै मुखको वचनले पासोमा परिस भने, तब हे मेरो छोरा, आफूलाई जोगाउन मैले भने जस्तो गर, किनकि त आफ्नो छिमेकीको पन्जामा परेको छस्। आफूलाई नम्र तुल्याएर झट्टै जा र छिमेकीसँग खुरमदार बिन्ती गर। आँखामा निन्द्रा पर्न नदे र पटल बन्द हुन नदे। शिकारीको हातबाट हरिण उम्के झैं, ब्याधाको पासोबाट चरा फुत्के झैं तैले आफूलाई मुक्त गर। पहिलो मूर्ख जीवन जिउने शैलीको परिणाम अनुसार यहाँनिर आफ्नो छोरालाई सम्झाउँदैछ र भन्दैछ लेखकले कि छोरा, त कुनै मानिसको बन्धनमा नबाँच्नु, विशेष गरी कसैको जवानी नबस्नु, कसैको जिम्मा नलिनु र विशेष गरी छिमेकीको। अथवा मुख्य भन्न खोजेको कुरो यहाँनिर तपाईं र मेरो जीवन जिउने शैली यस्तो हुनु पर्यो कि हामी कसैको ऋणी नबनौं, कसैको बन्धनमा नबनौं बसौं, कसैको हाम्रो जीवनमाथि एक किसिमको त्यो अंकुशे नहोस्। स्वतन्त्र जीवन बिताउनु हो भनेदेखि हामी बुद्धिमान बन्नुपर्छ। त्यसैकारण यहाँनिर आफ्नो छोरालाई उले भन्दैछ, छोरा, त कसैको बन्धक भएको छस्, कसैले तमाथि अधिकार जमाउने मौका तैले दिएको छस् भने तुरन्तै गएर जे गर्नुपर्छ गर र आफ्नो स्वतन्त्रतालाई प्राप्त गर। कसैले तेरो जीवनमा यस्तो प्रकारको बन्धन राखेको छ, त कसैको दास भएको छस्, त तलाई कसैले नियन्त्रण गरेको छ भनेदेखि तेरो जीवनमा तैले उन्नति गर्न पाउने छैनस्। मेहनत गर्नेछस्, जे गर्नेछस्, त्यसको फाइदा अरूले लानेछ। त पहिलो कुरो, हाम्रो जीवनमा पनि हामी कसैको बन्धनमा बस्नु हुँदैन मित्र। चाहे त्यो वचनले दिएको वाचा होस् अथवा कागज गरेको होस् अथवा कसैबाट ऋण लिएको होस्। ऋण पनि त्यस्तै किसिमको बन्धन हो। बाइबलले त्यसै कारण ऋण लिनेछौ भनेको छैन, ऋण दिनेछौ, म तिमीहरूलाई ऋण दिन सक्ने बनाउने छु, तर लिने होइन। त्यो चाहिँ आशिषित जीवनको एउटा लक्षण हो। तपाईँ कसैको बन्धक ऋणमा पर्नु भएको छ, कसैलाई वचनको बन्धनमा राख्नु भएको छ भनेदेखि जति सक्दो हामीले स्वतन्त्रता प्राप्त गर्नुपर्छ। किनभनेदेखि जब तपाईँ कसैको बन्धनमा हुन्छ तब आफ्नो व्यक्तित्वलाई व्यक्त गर्न सक्नुहुन्न, आफ्नो विचारलाई व्यक्त गर्न सक्नुहुन्न र त्यसपछि आफूसँग भएका असल चीज वस्तुको सही उपभोग पनि गर्न सक्नुहुन्न। त मुख्य कुरो, मूर्ख मानिस आफैलाई कसैको बन्धनमा सजिलै पारिदिन्छ। केही कुरो हुन्छ उसले सोच विचार गर्दैन, कसैले ल मलाई यो गरिदिनु पर्यो, मेरो जवानी बसिदिनु पर्यो भन्दाखेरि ऊ सजिलै बसिदिन्छ। ऋण लिनको लागि पनि सजिलै जान्छ र ऊ अर्काको दास बन्छ, बन्धनमा बस्छ। मानिसलाई प्रभुले स्वतन्त्र प्राणी बनाउनु भएको छ। परमेश्वरले त मानिसलाई स्वतन्त्र दिनुभएको छ भने हामी आज मानिसको दास हुनु हुँदैन। त पहिलो कुरो, तपाईँ र मेरो व्यक्तिगत जीवनमा हामी उन्नति प्रगति देख्न चाहन्छौँ भनेदेखि हाम्रो जीवनमाथि कसैको अंकुशे लागेको हुनु हुँदैन। बरु थोरै खानु, फाटेकै लगाउनु, झोपडीमा बस्नु, तर कसैको दास नहुनु, कसैको बन्धक भएर नजिउनु। आज धेरै मानिसहरूको समस्या ऋण खोजेर जीवन बिताइरहेका हुन्छन्, ऋण खोजेर छोराछोरीलाई पढाइरहेका हुन्छन्। बरु छोराछोरीलाई सरकारी स्कुलमा हाल्नु, अब जानै सकेन स्कुल भनेदेखि पनि छोड्नु, तर ऋण खोजेर ऋणको भार उठाएर तपाईले जीवन जिउने प्रयास गर्दै हुनुहुन्छ भनेदेखि त्यसले तपाईलाई माथि उठाउने छैन। त पहिलो कुरो उले भन्छ कसैको बन्धक नबस्नु, एकदमै स्वतन्त्र हुनु। शिकारीको हातबाट हरिण उम्के झैं, ब्याधाको पासोबाट चरा फुत्के झैं तैले आफूलाई मुक्त गर। बाइबलले भन्छ प्रेमको बाहेक अरू कुनै चीजको कसैको ऋणी नहुनु। प्रेमको ऋणी चाहिँ हुनु, प्रेम दिनुपर्छ अरूलाई, प्रेम तिर्नुपर्छ, तर त्यो बाहेक अरू कुनै चीजको ऋणी नहुनु। स्वतन्त्र जीवन, शान्तपूर्ण जीवन, आनन्दले बस्न चाहने जीवन चाहिँ यस्तो जीवन हो जसलाई मानिसले अधिकार गरेको छैन।
दोस्रो, अब यदि यस्तो स्वतन्त्र जीवन हामी बिताउने हो, सफल जीवन बिताउने हो, आफ्नो इच्छा अनुसार गर्न सक्ने जीवन बिताउने हो भनेदेखि दोस्रो कुरो 6 पददेखि लिएर 11 पदसम्म हामी हेरौँ। यो एकदमै महत्त्वपूर्ण अर्को पक्ष छ मित्र। ए अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमानी बन, त्यसको अगुवा हुँदैन, हाकिम वा शासक हुँदैन, तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरा सञ्चय गर्छ। ए अल्छे, त कहिलेसम्म सुतिरहन्छस्, त कहिले आफ्नो निन्द्राबाट जाग्छस्। क्षणिक सुताई र क्षणिक उभाइले, हात बाँधेर केही बेरको आराम गराइले, दरिद्रता तमाथि डाकु झैं र अभाव चाहिँ हतियार भिरेको मानिस झैं आइलाग्नेछ। अब यहाँनिर दोस्रो मूर्ख जीवन जिउने शैली हो अल्छीपना। अनि हितोपदेशले भन्छ, कमिलालाई हेर, तिनीहरू कति मेहनत गर्छन्, उनीहरूको कुनै प्रकारको मानिसको जस्तो के भन्छ एडमिनिस्ट्रेटिभ सिस्टम हुँदैन, तापनि उनीहरू सबै आफ्नो समयमा मेहनत गर्छन्, परिश्रम गर्छन् र हिउँदोको समयमा उनीहरूलाई खानको लागि प्रशस्त हुन्छ। त्यस्तै किसिमले त पनि आफ्नो निन्द्राबाट कहिले बिउजिनेछस्। ए अल्छे, त कहिलेसम्म सुतिरहन्छस्। अल्छी व्यक्तिको एउटा लक्षण हो जहाँ पनि ऊ सुत्छ, जहिले पनि सुतिरहन्छ। विशेष गरी बिहान छिटो उठ्नु उसको लागि पहाड चढ्नु बराबर। त्यसै कारण उसले भन्छ, एकछिनको सुताई, क्षणिक सुताई र क्षणिक हात बधाइले, केही बेरको आराम गराइले, दरिद्रता तमाथि डाकु झैं, अभाव तमाथि हतियार भिरेको मानिस चाहिँ अचानक आइलाग्नेछ। गरिबी आउनुका विभिन्न कारण हुन्छन्, तर मुख्य गरिबीको सुरुवात अल्छीपनाबाट नै आउँछ मित्रहरू। जो मानिस परिश्रम गर्न चाहँदैन, मेहनत गर्न चाहँदैन, त्यो निश्चय नै गरिब हुनेछ। परमेश्वरले भन्नुभएको छ, तेरो हातको मेहनतमा म आशिष दिनेछु। अब मेहनत नै नगर्ने मान्छेलाई परमेश्वरले कहाँ आशिष दिने? तेरो खेतीपातीमा आशिष दिनु भन्नुभएको छ। त एउटा किसान छ, जग्गा बाँझै छ, आफू घरमा बसिरहेछ। एउटा किसान छ, मानिलौँ जग्गा छ 2-4 बिघा जग्गा छ भनेदेखि उसले आफूले मेहनत गर्नुको सट्टामा त्यो अधियाँ दिएर बसिया छ। अनि कसैले उसको जग्गा कमाइदिन्छ, कमाएको आधा हिस्सा कमाउनेले लान्छ, आधा उसलाई दिन्छ। कहाँबाट त्यो व्यक्ति धनी हुन्छ? तर आफै मेहनत गरेर आफ्नो खेतबारीमा बिहानै उठेर जान्छ, गर्नुपर्ने काम गर्छ, गोड्नु पर्ने बेलामा गोड्छ, पानी लाउने बेलामा लाउँछ, रोप्ने बेलामा लाउँछ, त्यो मान्छे अवश्य पनि सम्पन्न बन्नेछ। त्यस्तै किसिमले तपाईँको व्यवसाय पसल त थापेको छ भनेदेखि अब सबैको पसल बिहान 4-5 बजेबाट खोल्या हुन्छ, तपाईँ 9-10 बजे गएर खोल्नुहुन्छ, कहाँबाट तपाईँ सम्पन्न हुनुहुन्छ? जुनसुकै क्षेत्रमा तपाईँ एउटा कर्मचारी हो, त्यहाँ आफूले गर्नुपर्ने मेहनत गर्नु भएन, भोलि जागिर जान सक्छ। हर क्षेत्रमा तपाईँ एउटा विद्यार्थी हो, समयमा पढेन, कहिल्यै राम्रो अङ्क आउने छैन, पछि गएर जागिर पनि पाउँदैन। कुनै पनि क्षेत्रमा सफलता बन्न चाहनुहुन्छ भनेदेखि हार्ड वर्क, परिश्रम। परमेश्वरले हाम्रो परिश्रममा आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। त मूर्ख व्यक्ति अल्छे हुन्छ, अल्छेले उसलाई गरिबीमा लैजान्छ, गरिबीले उसलाई ऋण खोज्न बाध्य बनाउँछ, ऋणमा जब ऊ बाँच्छ ऊ कसैको दास हुन्छ, त्यसपछि ऊ स्वतन्त्र हुँदैन। मूर्खताको परिणाम। तर बुद्धिमानले मेहनत गर्छ, परिश्रम गर्छ। बुद्धिमान मानिसलाई काम गर्न लाज हुँदैन, उसलाई जेसुकै काम होस् ऊ बडो खुसी साथ आफ्नो मेहनतमा रमाउँछ, परिश्रममा रमाउँछ। त्यसकारण गरिबीको सुरुवात अल्छेपनाबाट आउँछ। र एकपटक तपाईँ गरिब हुनुभयो भने त्यसपछि तपाईँलाई सधैँभरि गरिब अवस्थामा राखिराख्नको लागि त्यहाँको राजनैतिक, सामाजिक, धार्मिक परिपाटी र पछि गएर प्राकृतिक प्रकोप पनि आउन सक्छन्, शारीरिक रोग ब्याज पनि आउन सक्छन्। अल्छी मानिस छिटै रोगी पनि हुन्छ। बिहान उठ्न चाहँदैन, समयमा उसले शरीरको वास्ता गरेन भने ऊ रोगी हुनेछ। त मूर्ख मानिस अल्छी हुन्छ, अल्छीले उसलाई गरिबीमा लैजान्छ, गरिबीले उसलाई ऋणी बनाउँछ र ऊ मानिसको दास बन्छ। अब तेस्रो
कुरो हामी 12 पददेखि 15 पदसम्म हेरौँ। मूर्खताको परिणाम। बदमाश र दुष्ट मानिस त्यही हो जो भ्रष्ट कुराकानी गरी हिँड्छ, जसले आँखा झिम्क्याउँछ र खुट्टा र औँलाले इशारा गर्दछ। आफ्नो छली हृदयमा त्यसले दुष्ट कुरा रच्दछ, त्यसले सधैँ विवाद उत्पन्न गराउँछ, त्यसैले त्यसमाथि अचानक विपत्ति आइलाग्नेछ, उपाय बिना नै त्यो एक्कासी नष्ट हुनेछ। अब पहिला त बन्धनमा नबस्नु भन्यो, त्यसपछि अल्छे भएर गरिब नहुनु भन्यो, अब गरिब मात्रै नभएर दुष्ट पनि नहुनु। यदि तिमी दुष्ट जीवन जिउने शैलीमा गयो भनेदेखि त्यसले तिम्रो जीवनमा विनाश ल्याउनेछ। बन्धन र गरिब अब विनाश आउनेछ। मूर्ख जीवन जिउने शैलीको परिणाम। त यो दुष्टताको विचार गर्नुहोस् त। हेर्नुहोस्, पहिलो कुरो दुष्टता कुराकानीबाट सुरु हुँदो रहेछ। भ्रष्ट कुराकानी गरी हिँड्छ त्यो मानिस। मूर्ख मानिसले हुने नहुने कुरा गर्छ। उसलाई आफूलाई थाहा छैन भने पनि उनीकै जानेको भई टोपल्छ। यो कुरो सुन्दाखेरि म एकपटक यो सिन्धुली जिल्लाबाट गाउँबाट बजारतिर आइरहेको थिएँ बसमा, अनि मसँग पावल भाइ हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो, हामी दुईजना दाजुभाइ थियौँ। बसको सिटमा बसेँ त मेरो पछाडिपट्टि दुईजना ती गाउँका त्यस्तै जवान व्यक्ति 20-25 वर्षका थिए। त्यति बेलामा उनीहरूले गरेको त्यो गफ सुन्दाखेरि बाब्रे बाब्रे कति नै जानेको जस्तो, तर जे कुरो उनीहरू गर्दै थिए ठिक उल्टो, त्यो तथ्यविहीन थियो उनीहरूले गरेको। अहिलेसम्म छ त मूर्ख व्यक्तिहरूले आफूलाई थाहा नभएको कुरो यति ठुलो बनाएर गर्छन् कि उनीहरू त साह्रै ठुलो विद्वान। अस्ति पनि मैले भने, मूर्खले भन्छ मलाई सबै कुरा थाहा छ, बुद्धिमानले भन्छ मैले अझै केही कुरो जानेको छैन। र एउटा एथेन्सका दर्शनशास्त्री सोक्रेटिसले भनेका थिए, one thing I know that I know nothing। मैले जीवनमा एउटा कुरो चाहिँ जानेको छु, त्यो चाहिँ के हो भने मलाई केही थाहा छैन। तर मूर्खले चाहिँ I know everything, मलाई सब कुरा थाहा छ। अनि कतिपटक तपाईँ म देख्दछु हाम्रै छर छिमेकमा समाजमा हाम्रै पत्रकार कतिपय यस्ता व्यक्तिहरू लेख्छन् अनि किताब लेख्छन् उनीहरू, तर वास्तवमा त्यसको पछाडि सत्य हुँदैन। त मूर्खले विभिन्न प्रकारका यस्ता अनावश्यक कुराहरू बकी हिँड्छ, भ्रष्ट कुरा गरी हिँड्छ। त्यसपछि आँखा, पहिलो मुख, त्यसपछि दृष्टिकोण, आँखा झिम्क्याउने, दूषित आँखा, लोभी आँखा, अभिलाषी आँखा, अनि ईर्ष्यालु आँखा, त्यो दुष्टता आँखा झिम्क्याउँछ। खुट्टा र औँलाले इशारा गर्दछ, यसको मतलब बेइमान, अइमानदार। उसले मानिसलाई फसाउनको लागि विभिन्न प्रकारका चालबाजी गर्दछ। खराब कुरा गर्न उसको खुट्टा अगाडि जान्छ। आफ्नो छली हृदयमा त्यसले दुष्ट कुरा, हृदय ठिक छैन, गलत हृदय। यो हामी छिटै पढ्दै जाउँ। र त्यस्तो दुष्ट व्यक्ति अथवा जीवनशैली छ भने त्यसमाथि अचानक विपत्ति आइलाग्नेछ र उपाय बिना नै त्यो एक्कासी नष्ट हुनेछ। जब कुनै मानिस दुष्ट चालमा हिँड्छ, एक दुई पटक त उसलाई रहर लाग्छ, केही समय त ऊ यसमा एकदमै एक्साइटेड हुन्छ, तर अचानक उसमाथि विपत्ति आउँछ। ऊ दुष्टताको परिणाम स्वरूप विनाश हुन्छ, उपाय हुँदैन। त्यसपछि उम्कन सायद कति वर्षको लागि जेल जान सक्छ, कहिलेकाहीँ त मृत्युदण्ड नै त्यसको लागि तोकिन सक्छ। त्यस्तो खालको विनाश। मूर्खले खतरा देख्छ र ऊ त्यतैतिर जान्छ, बुद्धिमानले खतरा देख्छ र ऊ सही बाटोतिर लाग्दछ। अब यो दुष्टताको परिणाम स्वरूप विनाश आउँछ किनभनेदेखि स्वयं परमेश्वरले केही कुराहरू यहाँनिर घृणा गरेको छ भनेर 7 वटा कुराहरू बडो कवितात्मक भाषामा यसरी भनेको छ। 16 देखि 19 पद हेरौँ। 6 वटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ, 7औं चाहिँ जो उहाँको दृष्टिमा घृणित छ। भन्न खोजेको कुरो त्यहाँ यस्ता कुनै कुराहरू छन्, जीवन जिउने शैली छ जसलाई परमेश्वरले घृणा गर्नुहुन्छ अथवा आशिष दिनेको सट्टामा त्यसमाथि श्राप आउनेछ। ती के रहेछन्? नम्बर 1, अहंकारी आँखा अथवा घमण्ड। विनाश आउन अघि मानिस घमण्डी बन्छ भनेर फेरि हामी पछि हेर्नेछौँ। जो मानिस अहंकारले भरिन्छ त्यसको विनाश अब निश्चित हुन्छ, किनभनेदेखि स्वयं परमेश्वरले अहंकारीलाई घृणा गर्नुहुन्छ।
अहंकारी आँखा, झूठ बोल्ने जिब्रो, अब यो जिब्रोको कुरो, दुष्ट कुरा रची हिँड्ने, झूठ बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, हत्यारा। यो निर्दोषको रगत बगाउने हात चाहिँ साँच्चै गएर शारीरिक हत्या नगरे पनि अरूलाई खसाल्ने, अरूको विरुद्धमा गरिएको दुष्ट कार्यहरू। अनि दुष्ट योजना रच्ने हृदय, इभिल हार्ट, हटी आई, lying tongue, hand that sheds innocent blood, निर्दोष। त्यसका हितोपदेश 3:30 मा पनि हामीले हेरेका थियौं, यदि कुनै मानिसले तिम्रो विरुद्ध केही गरेको छैन भने त्यसलाई दोष नदे। त यहाँ निर्दोषको विरुद्धमा तपाईले आवाज उठाउनु भएको छ। निर्दोषको लागि निर्दोष मानिसलाई तपाईले खसाल्ने, मार्ने योजना गर्दै हुनुहुन्छ भनेदेखि तपाईको विरुद्धमा स्वयं परमेश्वर हुने कुरो यहाँ देख्दछौं। दुष्ट योजना रच्ने हृदय, खराब काम गर्न झट्टै अग्रसर हुने पाइला, फेरि हात खुट्टाको देखाउँछ एक्सन, दुष्ट कामहरू, र असत्य बोल्ने झुटो साक्षी, आफ्नो साथीभाइको विरुद्धमा, छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु भनेर 10 आज्ञामा नै उल्लेख गरिएको कुरो यहाँ छ। र दाजुभाइहरूका माझमा झगडा उठाउने मानिस, विभाजन ल्याउने मानिस, मित्रहरू फुटाइदिने, फुट ल्याउने व्यक्ति, दुष्ट प्रवृत्तिको मानिस। यस किसिमले यी 7वटा कुराहरू नै परमेश्वरको नजरमा घृणित हुन्छन्। र अब यस्तो कुराहरू जीवनमा त्यो व्यक्तिले मात्रै लागू गर्दछ अथवा स्वीकार गर्दछ जो मूर्ख छ। बुद्धिमानले यी कुराहरूबाट आफैलाई बचाउँछ, तर मूर्ख यस्तै कुराहरूमा जीवन जिउन थाल्छ, जसको परिणाम स्वरूप उसको जीवन विनाशतिर जान्छ। त्यति भनिसकेपछि अब बीचमा फेरि अर्थी उपदेशलाई यसरी व्याख्या गर्दछ 20 देखि 25 समीहरू। हे मेरो छोरो, आफ्ना पिताका आज्ञाहरू पालन गर र आफ्नी आमाको अर्थीलाई नत्याग। ती तेरो हृदयमा सधैँ राख, तिनलाई तेरो घाँटीमा बाँधिराख। त हिँड्दा तिनले तेरो अगुवाई गर्नेछन्, त सुतेको बेलामा तिनले तेरो हेरचाह गर्नेछन्, त जागा छँदा तिनी तसित बातचित गर्नेछ। अथवा तपाईं र म बुद्धिमान व्यक्ति बन्न चाहन्छौं भनेदेखि आमा बाबुले दिएको अर्थी, परमेश्वरको वचनको शिक्षा, मण्डलीमा सिकेका असल कुराहरूको सिरोपर हामीले गर्यौं र असल बाटोमा जान चाहन्छौं भनेदेखि यो बुद्धिलाई यस किसिमले हामीले स्वीकार गर्नु पर्यो, परमेश्वरको वचनलाई स्वीकार गर्नु पर्यो। किनभने ती आज्ञाहरू बत्ती र अर्थीहरू चाहिँ ज्योति हुन्। भजन संग्रहले पनि भन्छ, तपाईको वचन मेरो खुट्टाको निम्ति बत्ती र बाटोको निम्ति ज्योति हो। यहाँ पनि आज्ञाहरू तिम्रो निम्ति बत्ती र अर्थी चाहिँ तिम्रो निम्ति ज्योति हुनेछन्। यसले तिमीलाई सही बाटोमा जान मद्दत गर्नेछ। हामी किन प्रत्येक हप्ता चर्चमा गएर परमेश्वरको वचन सुन्छौं? किनभनेदेखि मानिसको मेमोरी त्यति लामो छैन, हामी छिटै बिर्सिहाल्छौं। त हरेक हप्ता जब तपाईं र म चर्चमा जान्छौं, परमेश्वरको वचन मानिसले व्याख्या गरेको सुन्दछौं, त्यसले हामीलाई सही मार्गमा जान मद्दत गर्दछ। हामीलाई थाहा हुँदैन, जसै हामी प्रत्येक दिन खाना खान्छौं, त्यो खानाले हाम्रो शरीरमा कसरी काम गरेको थाहा हुँदैन, तर त्यसले हामीलाई बचाइराखेको हुन्छ। त्यस्तै किसिमले प्रत्येक हप्ताको स्तुति, प्रशंसा, आराधना र परमेश्वरको वचनमा सहभाग हुने व्यक्ति विश्वासमा कमजोर हुँदैन। तर मण्डलीमा कहिलेकाहीँ महिनाको 1 चोटि 2 चोटि औँसे पूर्णे गरेर जस्तै अब जानै पर्यो भन्ने व्यक्ति आउँछ भनेदेखि बिस्तारै बिस्तारै उसको जीवनमा विश्वासको पतन हुँदै जान्छ र परमेश्वरका शिक्षामा, बाटोमा, वचनमा ऊ जीवन जिउन बिर्सन्छ। त्यसै कारण यहाँ छ, आफ्नो आमा बाबुको अर्थी, ज्ञान, बुद्धिका कुराहरू, आज्ञाहरू तैले आफ्नो घाँटीमा गहना जस्तै लगाइराख्नु, त्यसलाई नबिर्सनु, त्यसबाट दाहिने दिब्रे नजानु। त्यसले तिमीलाई मूर्ख हुनबाट बचाउनेछ। र अनुशासनको लागि गरिने हप्कीहरू जीवनका मार्ग हुन्, जसले तलाई अनैतिक स्त्री र लोभ्याउने कुरा गर्ने स्वेच्छाचारी पत्नीबाट जोगाउने छ। अब फेरि अर्को एउटा कुरो यहाँ गाँच्दैछ। 5 अध्यायमा लामो
व्यभिचारको पापको खतरा बताइसकेपछि अब फेरि यहाँनिर भन्छ आमा बाबुको हप्की दप्की आज्ञा अनुशासनका कुराहरूलाई हेला नगर, किनभने त्यसले तँलाई जीवनको बाटोमा लैजानेछ र व्यभिचारको पापबाट तँलाई बचाउनेछ। तर फेरि अब हेर्नुहोस् है, यो किन हामीलाई ज्ञान बुद्धिका कुरा चाहियो त? व्यभिचारको पाप फेरि उल्लेख गरिएको छ यहाँनिर 26 पदबाट हेरौँ। किनकि वेश्याले तँलाई एउटा 25 बाट तेरो मनमा त्यसको सुन्दरताको कारण कुइच्छा नगर। परस्त्री, वेश्या अथवा कुनै पनि खराब चरित्र भएको स्त्री होस् या पुरुष होस्, त्यसको सुन्दरताको कारण कुइच्छा नगर। अब यो कुनै एउटा राम्री सुन्दरी स्त्री देख्ने बित्तिकै हाम्रो घाँटी यसरी मोडिहाल्छ। धेरै पटक म बेला बेला भन्ने गर्छु। एकचोटि म एकजना दाइसँग उहाँको गाडीमा चढेको थिएँ। उहाँले गाडी चलाउँदै हुनुहुन्थ्यो। बाटोमा जाँदै गर्दाखेरि अरू मानिसहरू थुप्रै देखेपछि केही फरक पर्दैन, तर राम्रो सुन्दरी जवान स्त्री देख्ने बित्तिकै त्यो दाइ गाडी चलाए पनि घाँटी यसरी मोडिन्छ। मैले सुरुमा सोचेँ ए चिनेको मान्छे होला भन्ठाने, तर त्यो धेरैचोटि त्यो घाँटी मोडिएको मैले उहाँको देखेका थिएँ र त्यसपछि लाग्यो बिचरा दाइको हृदयमा समस्या छ, आँखामा समस्या छ। त यहाँ के भनेको छ भने तेरो मनमा त्यसको सुन्दरताको कारण कुइच्छा नगर अथवा त्यसको आँखाले तँलाई नफसाओस्, किनकि वेश्याले तँलाई एउटा रोटीको टुक्रामा झारिदिनेछ र व्यभिचारिणीले त तेरो जीवन समेत शिकार तुल्याइदिनेछ। व्यभिचारको पापले फेरि यस्तो किसिमको विनाश ल्याउनेछ। आफ्नो लुगा नडढाइकन के कुनै मानिसले आफ्नो काखमा आगो राख्न सक्छ? जलिरहेका भुङ्रामा कुनै मानिस हिँड्यो भने के त्यसका खुट्टा पोल्दैनन् र? अर्काकी पत्नीसित सुत्ने त्यस्तै हुनेछ, त्यस्तो नै हुन्छ। तिनलाई छुने कुनै पनि मानिस दण्ड नपाई उम्कने छैन, अथवा व्यभिचारको पापमा फस्ने मानिस मूल्य नचुकाइकन उम्कने छैन। साह्रै भोक लागेको मानिसले आफ्नो भोक मार्न चोरी गर्यो भने मानिसहरूले त्यसलाई घृणा गर्दैनन्, तापनि त्यो पक्राउ पर्यो भने त्यसले 7 गुणा बढी तिर्नै पर्ने हुन्छ। सायद त्यसले आफ्नो घरको सारा सम्पत्ति दिनुपर्ने हुन्छ। यो प्रस्थान 20 अध्यायको 1 देखि 14 पदसम्म त्यहाँनिर चोरले केही कुरो चोरेको खण्डमा त्यसले कति तिर्नु पर्नेछ। कुनैबाट त उसको ज्यान, ऊ चोर पक्रिएको खण्डमा उसँग केही कुरो क्षतिपूर्ति दिने छैन भने पनि उलाई बेचेर दास भएर त्यसबाट उसले क्षतिपूर्ति दिनुपर्नेछ। भन्न खोजेको कुरो व्यभिचारको पाप अर्काको श्रीमान श्रीमतीसँग लसपस गर्ने व्यक्तिले मूल्य चुकाउनै पर्नेछ र त्यो मूल्य अत्यन्तै महँगो पर्न जानेछ। 32 तर व्यभिचार गर्ने मानिस बिना समझको हुन्छ। त्यस्तो काम गर्नेले आफूमाथि बर्बादी ल्याउँछ। बुद्धिमान मानिसले कहिले पनि आफूलाई यस्ता बर्बादी ल्याउने कुरातिर लाँदैन, तर मूर्खले मात्र त्यो गर्दछ। मूर्खले धेरै विचारै गर्दैन, उसले सामनेमा जे देख्छ त्यसैमा ऊ रमाउँछ। एकछिनको अभिलाषालाई नियन्त्रण गर्न नसक्दाखेरि जीवनभरि उसमा विनाश आउन सक्छ। त्यसले मुक्का र बेइज्जती पाउनेछ। अब यो व्यभिचारको पापमा विशेष गरी यो अर्काको श्रीमतीसँग लसपस हुने व्यक्ति, अब यो कहिलेकाहीँ एकदमै निर्मम प्रकारले पिटेको भिडियोहरू पनि यो सामाजिक सञ्जालमा भाइरल भएको हामी देखेका छौँ। दिदीबहिनीहरूले दिदीबहिनीलाई कुटेको, दाजुभाइले दाजुभाइलाई कुटेको, यो व्यभिचारको पापसँगको समस्या। त भन्न खोजेको कुरो व्यभिचारको मानसिकता र व्यवहारले मानिसलाई विनाशमा लैजाने नै छ। तर यदि कोही मानिस परमेश्वरको ज्ञान बुद्धि वचन अर्थी उपदेशलाई स्वीकार गर्दछ, अनुशासनलाई स्वीकार गर्दछ भनेदेखि त्यो त्यस्तो विनाशमा जाने छैन र त्यसले मुक्का पनि पाउनु पर्ने छैन र त्यसले मुक्का र बेइज्जत पाउनेछ र त्यसको अपमान कहिल्यै मेटिने छैन। किनभने डाहाले पतिको क्रोधलाई उत्तेजित गराउँछ र दया माया नदेखाइकन त्यसले बदला लिन्छ। अब तपाईँ कसैको श्रीमतीसँग टाँसिनाज बाँझो भने उसको श्रीमानले तपाईँलाई पक्कै पनि नष्ट गर्नेछ। अब ऊ त्यस्तै खालको मान्छे हो भने बेग्लै हो, तर एउटा आफ्नो पत्नी पतिलाई माया गर्ने श्रीमान होस् श्रीमती होस्, त्यसको क्रोधको लेखा पनि यो मूर्ख मानिसले बिहोर्नु पर्नेछ। त्यसले कुनै क्षतिपूर्ति ग्रहण गर्ने छैन, जतिसुकै घुसले पनि त्यसलाई मनाउन सकिँदैन। किनभनेदेखि यो लोग्ने स्वास्नी बीचमा आएको क्रोध
डरलाग्दो हुन्छ। धेरै पटक हामी हत्या हिंसाका कुरा पनि देख्दछौँ, कारण यिनीहरूको आक्रोशलाई कुनै पनि कुरोले शान्त बनाउन सक्दैन। त्यसै कारण त्यसको परिणाम त्यो मूर्ख व्यक्तिले बिहोर्नु पर्नेछ, जसले आफैलाई अनैतिक सम्बन्धमा होमिदिएको थियो। त यति भन्दै आजको वचनको मुख्य कुरो के छ भनेदेखि मूर्ख जीवनशैलीले जीवनमा विनाश ल्याउँछ। बुद्धिमान जीवनशैलीले मूर्ख होइन, त्यो विनाश होइन, जीवन आशिषित हुन्छ, उन्नतिको बाटोमा लाग्दछ। त पहिलो कुरो, मानिसको बन्धनमा नबाँच्नुहोस्, बन्धक भएर नबस्नुहोस्, स्वतन्त्र जीवन बिताउनुहोस्, कसैको ऋणी नबन्नुहोस्। त कसैको ऋणी नबन्ने हो भनेदेखि मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस् र परमेश्वरमाथि विश्वास गर्नुहोस्। तपाईँ एउटा स्वतन्त्र आत्मसम्मानले भरिएको व्यक्ति बन्न चाहनुहुन्छ भनेदेखि त्यसको उपाय हो परमेश्वरमाथि विश्वासका साथसाथै आफ्ना हातको परिश्रम र मेहनत, र परमेश्वरले मेरो हातको परिश्रममा मेहनतमा आशिष दिनुहुन्छ भन्ने विश्वासका साथ अगाडि जानुभयो भनेदेखि तपाईले आफैलाई कसैको वचनको होस् अथवा कसैसँग ऋण खोजेर जीवन बिताउनु पर्दैन। त्यसका साथसाथै यी मेहनत गर्दै जानुभयो भनेदेखि हामी यो ज्ञान बुद्धिका कुराहरू पनि मेहनत गर्नुपर्ने हुन्छ मित्रहरू। आत्मिक कुराहरूमा पनि मेहनत गर्नुपर्ने हुन्छ। तपाईँ अचानक आफै त्यत्तिकै आत्मिक बन्नु हुने छैन, परिश्रम गर्नुपर्छ। मुक्तिको लागि परिश्रम गर भनेको छ पौलले पनि। बिहान उठ्न सक्नुको लागि परिश्रम गर्नुपर्ने हुन्छ। यी वचनहरू सुन्नको लागि पनि परिश्रम गर्नुपर्ने हुन्छ। बाइबल अध्ययन गर्नु पनि परिश्रम गर्नुपर्ने नै हुन्छ। र यस किसिमले प्रार्थनामा समय बिताउनु भयो, बाइबल अध्ययनमा समय बिताउनु भयो, वचनहरू सुनि नै राख्नुभयो र आफ्नो मगजलाई दिनानुदिन परिवर्तन गर्दै गर्दै लानुभयो भनेदेखि अब तपाईँ मूर्ख जीवनशैलीबाट परिवर्तित भएर बुद्धिमान जीवनशैलीमा जानुहुनेछ। परमेश्वरको वचनले तपाईमा काम गर्नेछ र अब तपाईबाटको दुष्ट हृदय निस्केर जानेछ, दुष्ट बोलीहरू निस्केर जानेछन्, दुष्ट आँखाहरू पनि निस्केर सत्य र शुद्ध आँखाहरू हुनेछन्। तपाईको हातले भलाइ गर्नेछ, खुट्टाले पनि असल मार्ग छान्नेछ र जसको परिणाम स्वरूप तपाईले परमेश्वरबाट आशिष पाउनुहुनेछ।